यदि तपाई पनि आफ्नो मोबाइलको किबोर्डलाई कलरफुल बनाएर अथवा रंगीन बनाएर अरूको भन्दा एकदमै आफ्नो मोबाइललाई एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ र आफ्नो मोबाइलको कलरफुल किबोर्डलाई आफ्नो साथीलाई देखाएर आफ्नो साथीलाई दंग बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेर्नु होला। भिडियो पुरा हेरिसकेपछि तपाईले पनि आफ्नो मोबाइलको किबोर्डलाई यसरी नै रंगीन बनाउन सक्नुहुन्छ। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। आफ्नो मोबाइलको किबोर्डलाई कलरफुल बनाउनको लागि चाहिँ सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईले आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसको सबैभन्दा माथिमा देखिएको यो सर्च बारमा तपाईले एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ NEON नियोन LEDKEYBOARD नियोन एलईडी किबोर्ड भनेर टाइप गर्नुस् र यसरी टाइप गरिसकेपछि यसलाई सर्च गर्दिनु होला र सर्च गरिसकेपछि अब तपाईले यो इन्टरफेस भएको एप्लिकेशन्स पाउनुहुनेछ। मैले यस एप्लिकेशन चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। तपाईहरु पनि यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गर्ने लिंक भने म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु र अब यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि अब तपाईले यसको इन्टरफेस यसरी देखिन्छ र अब तपाईले यो हैन खुलेको देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ तल सबैभन्दा तल हेर्नुस् यहाँ इनेबल भन्ने अप्सन आइराखेको छ। अब तपाईले यसमा एकचोटी क्लिक गर्नुस् र इनेबल गर्दिनुहोस् र अब तपाईले यहाँ ओके भन्ने अप्सन देखिराख्नु भएको छ। यो ओके मा एकचोटी फेरि क्लिक गर्दिनुहोस्। अब तपाईले यो अप्सन पाउनुहुनेछ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ सबैभन्दा तल हेर्नुस् यहाँ नियोन एलईडी किबोर्ड भन्ने छ। यो अफ छ, यसलाई अन गर्दिनुहोस् र त्यसपछि अब तपाईले यसलाई ओके मा गएर क्लिक गरेर ओके गर्दिनुहोस्। अब तपाईले यहाँ थर्ड अप्सनमा देख्दै हुनुहुन्छ इंग्लिश नियोन एलईडी किबोर्ड भनेको छ। यसमा तपाईले एकचोटी क्लिक गर्दिनुहोस् र अब तपाईको यो सम्पूर्ण सेटिङहरु यहाँ पूरा भइसकेको छ। अब तपाईले यसमा थीम अप्लाई गर्नको लागि सबैभन्दा फर्स्टमा तपाईले यहाँ थीम भन्ने अप्सन देख्दै हुनुहुन्छ। यो थीममा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यहाँ विभिन्न प्रकारका कलरफुल किबोर्डहरु देख्न सक्नुहुन्छ। यी मध्येमा तपाईलाई कुन चाहिँ किबोर्ड मन पर्छ, आफुलाई मन परेको कुनै पनि एउटा किबोर्डलाई आफुले सेलेक्ट गर्नु होला। जस्तै म यहाँ एउटा किबोर्ड सेलेक्ट गर्छु। जस्तै यहाँ मलाई यो मध्येमा एउटा किबोर्ड मन परेको छ। यो किबोर्डलाई मैले सेलेक्ट गरे। सेलेक्ट गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ टिक लागेर आएको हुन्छ। अब यसलाई टिक लागिसकेपछि अब तपाईले ब्याक आउनुहोस् र तपाईले अब यो किबोर्ड आफ्नो मोबाइलमा सेट भयो कि भएन भनेर चेक गर्न सक्नुहुन्छ। त्यसको लागि तपाई आफ्नो मोबाइलको मेसेन्जरमा आउनुहोस् र कुनै पनि एउटा साथीकोमा ओपन गर्नुहोस् र अब तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो साथीको मेसेज बक्समा जानुहोस् र तपाईले त्यहाँ टाइप गर्नुहोस्। अब तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा यो कलरफुल किबोर्ड चाहिँ एड भइसकेको छ। यसरी तपाईले पनि आफ्नो मोबाइलमा यस्तै कलरफुल किबोर्डलाई पनि एड गर्न सक्नुहुन्छ। अब तपाईले यो कलरफुल किबोर्ड आफ्नो साथीलाई देखाएर आफ्नो साथीलाई दंग पार्न सक्नुहुन्छ। यसरी तपाईले सजिलोसँग आफ्नो मोबाइलमा यो किबोर्डलाई राख्न सक्नुहुन्छ।